ल हामीले काफल टिप्दैछौँ काफल टिप्ने ठाउँमा आइपुग्यौँ नि अलिअलि पाखा रहेछ एउटा चाहिँ त्यहाँ हुनुहुन्छ एउटा त्यहाँ हुनुहुन्छ हो अलिअलि पाखा छ भुइँबाट पुग्ने रहेछ ल आज नास्ता खाँदैछौँ हामी काफल खान आएको के भन्ने र गाउँले पाके मान्छे हो नास्ता बाँड्दैछौँ नास्ता बाँड्दैछौँ हाम्रो गाउँको नास्ता यस्तै हुन्छ नास्ता दामी छ कि यता देखाउँछ हामी त नास्ता पनि ल्याएको नि ल्याएको आज जीवन खान रोटी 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 त्यो त जीवन नै छ भयो आज के मल खैरो तपाईको अचार अरे मेरो अचार मलाई एक साल आइज रोज खान आलु रोज खान के मच्चो उच्चो पाइएर नखा खाना रे लाछे आज त्यो चुरा खानेमा गयो त्यो छोरा चाहिँ एक्लै बसिरहेको छ पर कोल हाल्दे मोटर मान्छे सुन्छु न आइज मिसिन त्यो ओरानमा हाले मैले बिग डिल के झोला पिन हुँ किन्दा अब यो रोटी खा जीवन ए जीवन रोटी खा आज ल गाइस हामी काफल टिपेर नि घर फर्किँदैछ हामी कसैले ढक्के भराउनु भएको छ कसैले भराउनु भएको छैन कोही जाङ्रे हमला कोही अल्छी हमला टिपेर होला कि ल हेर्नु काफल टिप्ने चाहिँ धेरै छन् यहाँ चाहिँ लाज मान्नुहुन्छ अरे कि छोरी टिपे हामी हेरेन अब घर खाने भइहाल्छ रहर पुरा भयो सबैको काफल खाने इच्छा पुरा भयो काफल खाएर भोलि के हुने हो डसा थाहा छैन काफल खाए के हुन्छ हो र अब बुयो म यहाँ बनाउँछु है ल गाइस हामी घर जान लाग्छ है हामी घर जाँदैछौँ ढक्केले जिताएको अवस्था है मलाई चाहिँ बाबाले जिताएको अवस्था काफल धेरै छ